सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सेवा विस्तार निष्प्रभावी, दक्ष जनशक्तिको अभाव र नेपाली भाषामा पाठ्यक्रम नहुँदा शिक्षण विधि भार बन्दै। बाँके घटनालाई लिएर प्रमुख प्रतिपक्षी कङ्ग्रेसद्वारा प्रतिनिधि सभाको आजको बैठक पनि अवरुद्ध, दोषीलाई कारबाही गर्न सरकारले आलटाल गरेको आरोप। संसदीय समितिहरूले सरकारले नियन्त्रण गर्न नसक्ने सभामुख महराको भनाई, आफ्नो जिम्मेवारी र दायित्वप्रति सजग हुन सांसदहरूलाई आग्रह। काश्मीरका बासिन्दाको दैनिकी सामान्य अवस्थामा फर्काउन सङ्घीय सरकारलाई भारतको उच्च अदालतको आदेश। र नेपाल क्रिकेट सङ्घ क्यानको निर्वाचन एक साता सर्यो, एएफसी अन्डर 16 छनौटमा आफ्नो दोस्रो खेलमा नेपाल कुवेतसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार सुरु गरौँ कान्तिपुर सविस्तारबाट। कान्तिपुर सविस्तार। प्राविधिक शिक्षा विस्तारका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 434वटा सामुदायिक विद्यालयमा पढाइ सुरु गरेको छ। बाली तथा पशु विज्ञान, सिभिल, कम्प्युटर र इलेक्ट्रोनिक इन्जिनियरिङ गरी 5वटा विषयमा पाठ्यक्रम लागू गरिएको 7 वर्ष पुग्न लाग्दा समेत सरकारी तयारी अपुग देखिएको छ। विद्यालयमा प्राविधिक धार बाहेकका शिक्षक, गतिविधिमूलक शिक्षाको कमी तथा आफ्नो अनुकूल विषयका पढाइ मात्र सञ्चालन हुँदा विद्यार्थीलाई शिक्षण विधि भार भएको छ। संस्थागत तुलनामा सामुदायिक विद्यालयका विद्यार्थीमा अंग्रेजी भाषामा दखल कम हुनु स्वाभाविक भए पनि पाठ्यक्रम नेपाली माध्यममा नहुनु अर्को समस्या छ। प्र्याक्टिकल गर्नको लागि सरहरूले आफै खोजेर नेटबाट सर्च गरेर गर भन्नुहुन्छ, अनि थोरै थोरै आइडिया दिनुहुन्छ, अनि त्यसकै भरमा लेख्नुपर्ने हुन्छ, त्यही भएर गाह्रो हुन्छ। गाह्रो हुने कारण के हो? पहिला गभर्मेन्ट स्कुल पढेर आएको भएर इङ्ग्लिस मिडियममा भएर गाह्रो हुन्छ। मकवानपुरको जनकल्याण माविमा प्राविधिक धारको शिक्षा अन्तर्गत कृषि विज्ञान विषयमा कक्षा 10 मा अध्ययनरत रोशनी विष्ट प्राविधिक विषयहरू अंग्रेजीमा पढ्नुपर्ने र परीक्षा सोही भाषामै दिनुपर्ने बाध्यताले अंग्रेजी कमजोर भएका विद्यार्थीहरू मर्कामा पर्छन्। विद्यालयका प्रधानाध्यापक सानुभाइ कार्की समेत पाठ्यक्रम विद्यार्थी अनुकूल नभएको र पढाइपछिको रोजगारका लागि विद्यार्थी ढुक्क नभइसकेको बताउँछन्। जुन खालका विद्यार्थीहरू अध्ययन गरिरहेका छन् उनीहरू अत्यन्त ठिक बेलामा हामीले ठिक निर्णय गर्यौं भन्ने प्रकृतिको सोच छ। 12 क्लास पढिसकेपछि जबको होप गरिराखेका छन्, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिएको अवस्थामा विद्यार्थीको आकर्षण अत्यन्त राम्रोसँग बढ्छ। निम्न वर्गका परिवारका विद्यार्थीलाई समतामूलक पहुँचका लागि यो कार्यक्रम लागू गरिएको हो। पूर्वाधार, प्रशिक्षक, प्रयोगशाला, सहयोगी विद्यार्थीको कार्यस्थल अभ्यास लगायत सरकारले अनुदान समेत दिन्छ। तर प्राविधिक शिक्षाको महत्त्वलाई बुझाउन नसक्दा अभिभावक तथा विद्यार्थीमा यस क्षेत्रप्रति विश्वास गुमेको काठमाडौँको महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक देवराज गुरुङ बताउँछन्। बच्चाहरूको भविष्य निर्माण गर्नको लागि उपयुक्त विषय हुँदा हुँदै पनि उनीहरूलाई सुसूचित गराउन चाहिँ हामी असफल भइरहेका छौँ। वास्तविक यसले इन्जिनियर नै बनाउँछ र त्योमा पनि गुणस्तरयुक्त इन्जिनियर बनाउँछ। त्यो कुरा चाहिँ हामीले जनमानसमा अभिभावकको समूहसम्म पुर्याउन चाहिँ हामीलाई एउटा चुनौती नै भइरहेको छ। गाह्रो विषयवस्तु, प्रशिक्षक नटिक्नु र उनीहरूलाई शिक्षण विधि सम्बन्धी ज्ञान नै नदिई पढाउन पठाउनु जस्ता कारणले सामुदायिक विद्यालयहरूमा सुरु गरिएको प्राविधिक शिक्षा चुनौतीपूर्ण बन्दै गएको यस क्षेत्रका विज्ञ डाक्टर राजेन्द्र प्रसाद अधिकारी बताउँछन्। अंग्रेजीबाट हामीले कति नेपालीमा ट्रान्सफर गर्न सक्छौँ सामुदायिक विद्यालयमा पढिरहेका विद्यार्थीहरूलाई भन्ने एउटा प्रश्न हो। दोस्रो कुरो चाहिँ नेपालीमा दिने बेलामा हामीले अंग्रेजीमा अहिलेसम्म हामीले पढाउने गरिराखेका छौँ र धेरै जसो इन्जिनियरिङ प्राविधिक अथवा कृषिका प्राविधिक विषयवस्तुहरू अंग्रेजीमै छन् भनेपछि त्यसलाई सरलीकृत रूपमा बुझ्न सक्ने गरी फेरि नेपालीमा कसरी लैजाने भन्ने चाहिँ अर्को विषय छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र पनि अंग्रेजी माध्यममा हुँदा विद्यार्थीलाई गाह्रो भएको विषयमा जानकार छ। तर त्यसको तत्काल समाधानका लागि भने पहल नहुने केन्द्रका प्रविधि शाखाका निर्देशक सुरेश कुमार जोशी बताउँछन्। अब त्यो भाषाको जटिलता एउटा पक्ष भयो, अर्को कुराहरू विषयवस्तुको जटिलता छ भने त्यसलाई सामान्यकरण र त्यो लेभल अनुसार चाहिँ मिलाउने कुरा पनि हामी भविष्यमा पाठ्यक्रमसँग हामी बसेर चाहिँ समन्वय गरेर एउटा पोलिसी भित्र यसलाई लान सकिन्छ। केन्द्रले सञ्चालन गरेको प्राविधिक धारको कार्यक्रम तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी का कार्यक्रम बेग्ला बेग्लै छन्। दुवै संस्थाका पाठ्यक्रममा केही सिटमा छात्रवृत्ति पाइने भए पनि शुल्क तिरेर पढ्ने विद्यार्थीलाई अत्यधिक महँगो हुनाले विद्यार्थीको आकर्षण यस क्षेत्रमा आशा गरे अनुसार हुन नसकेको काठमाडौँको धापासे स्थित तिलिङटार माध्यमिक विद्यालयका प्रधानाध्यापक सरोज कुमार पाण्डे बताउँछन्। 9-12 का विद्यालयहरूले हामीलाई कम्प्लेन गरिरहेछ, तपाईँहरूले पैसा लिएर चलातो हो नि भन्ने जस्ता कुराहरू आइरहेछ। पैसा लिनु हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। गभर्मेन्टले चाहिँ शिक्षकको तलब
क्लब र प्र्याक्टिकललाई वर्कसपहरूका कुराहरूलाई खर्च व्यवहार गर्नै पर्छ। यदि प्राविधिक शिक्षालय नहुने हो भने सामुदायिक विद्यालयहरू खस्किँदै जान्छन्। यसको चाहिँ सम्पूर्ण जिम्मेवारी राज्यले नै वहन गर्नुपर्छ। कक्षा 9 र 10 मा प्राविधिक विषय अन्तर्गत 60% अंक विद्यालयले दिने भएकाले कक्षा 10 को नतिजा राम्रै देखिए पनि केही विद्यालयको बाहेक समग्रमा 11 र 12 को नतिजा कमजोर छ। कोर्स गाह्रो हुने बाहेक अर्को समस्या प्राविधिक विषयका प्रशिक्षक लामो समयसम्म नटिक्नु हो। प्राय छोटो करारमा राखिने यस्ता प्रशिक्षकहरू सुगम ठाउँमा काम पाउने वा लोकसेवामा नाम निकाल्ने बित्तिकै हिँडिहाल्छन्। प्रशिक्षकहरू सेवा सुविधा लगायतका कारणले नटिक्ने शिक्षा मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्साल बताउँछन्। इन्जिनियरलाई हामीले राख्यौं भने अर्को ठाउँमा राम्रो सुविधा पाएपछि जाने पद्धतिले पनि यो टिकाउ दरमा समस्या छ। सबैभन्दा ठुलो चुनौती भनेकै जनशक्ति व्यवस्थापन कसरी गर्ने भन्ने नै हो। यो जनशक्ति व्यवस्थापनमा उत्पादनदेखि प्रयोग गर्ने सम्मको कुरा पर्छ। हाल स्थानीय तहको व्यवस्थापकीय जिम्मेवारीमा विद्यालय शिक्षा आएको छ। सोही अन्तर्गत पर्ने प्राविधिक शिक्षा विस्तारलाई भने स्थानीय तहले न्यून बजेट छुट्याउने गरेका छन्, जसबाट प्राविधिक शिक्षा क्षेत्रको गुणस्तरमा सम्झौता गर्नुपर्ने स्वयं स्थानीय तहको स्वीकारोक्ति छ। बुटौल उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख मित्रमणि खनाल। आर्थिक पक्ष पहिलो कुरा भयो। दोस्रो कुरा प्राविधिक शिक्षा लिएर भोलि अब रोजगारीको ग्यारेन्टी हुनु पर्यो होइन, त्यसको अभ्यास गर्ने ठाउँ हुनु पर्यो। त्यसको लागि एफआरएमको प्लानिङ गरेरै अगाडि जानुपर्ने कुरा छ। प्राविधिक तथा व्यावसायिक क्षेत्रमा आकर्षण बढ्दो छ। बढ्दो बेरोजगारी अन्त्यका लागि यो अचूक अस्त्र पनि हुन सक्छ। तर शिक्षा मन्त्रालय, सिटिइभिटी, विज्ञ सहितका सरोकारवालाहरूको ध्यान प्राविधिक शिक्षाको जग बलियो बनाउनेतर्फ लाग्न जरुरी भइसकेको छ। अन्यथा प्राविधिक कक्षा सञ्चालन सामुदायिक विद्यालयका लागि भालुको कम्पट बन्न बेड छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बाँके घटनाका दोषीलाई कारबाहीको माग गर्दै प्रतिनिधि सभाको बैठक आज दोस्रो दिन पनि अवरुद्ध गरेको छ। सो घटनाका दोषी विरुद्ध किटानी जारी दर्ता भए पनि कारबाही गर्न सरकार उदासीन भएको भन्दै कांग्रेसले आज पनि बैठक अवरुद्ध गरेको हो। बैठकको सुरुमा नै कांग्रेस सचेतक पुष्पा भूषालले किटानी जारीमा उल्लेख भएका व्यक्तिलाई तत्काल कारबाही गर्नुपर्ने बताउनुभयो। बाँकेको घटनामा हामी कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताको विरुद्धमा हामीले जाहेरी दिँदै गर्दाखेरि गृह प्रशासन त्यसबाट बेखबर भएर बस्यो र हामी त्यसको परिणाम स्वरूप दबाब दिनको लागि यो सदनलाई हामीले अवरुद्ध गर्नको लागि बाध्य भयौं। त्यहाँ किटानी जाहेरी त दर्ता भयो, एउटा प्रक्रिया त अगाडि बढेको छ, तर किटानी जाहेरीमा आएका व्यक्तिहरू, त्यो घटनामा संलग्न भएका व्यक्तिहरूलाई गृह प्रशासनले कानुनी कारबाहीलाई तत्काल अगाडि बढाएर यो काममा संलग्न भएका ती व्यक्तिहरूलाई तुरन्त कारबाही अगाडि बढाओस्, त्यसको लागि सरकारले सभामुख मार्फत निर्देशन जारी होस् भनेर प्रमुख प्रतिपक्षी दल आज यही सदनबाट निवेदन गर्दछ। यसैबीच सत्तारूढ दल नेकपाका सांसद नन्दलाल रोका छेत्रीले भने बाँकेमा कांग्रेसले आयोजना गरेको कार्यक्रममा कुनै उशृङ्खल क्रियाकलाप नभएको दावी गर्नु भएको छ। उहाँले सो घटनाका विषयमा कांग्रेसले गहन अध्ययन नगरी सदन अवरुद्ध गरेको आरोप लगाउनुभयो। त्यहाँ वास्तविक कुरो एउटा हुन्छ, यहाँ धेरै बवाल हिसाबले आएको छ। त्यहाँ कुनै पनि केही घटना घटेको छैन, कसैले कसैलाई छोएकै छैन। त्यस्तो अवस्थामा पनि आज नेपाली कांग्रेस एउटा जिम्मेवार पार्टी हो, घटनालाई राम्रो ढङ्गले अलिकति सोचेर जानु पर्थ्यो। त्यसै अल्छेप लगाएर त्यहाँ 3 जना केटाहरूलाई त्यहाँ जान यो शून्य धैर्य राख्नु पर्छ। तिनीहरूले गल्ती गरे पार्टीले गल्ती गरे, तिनी केटा जानु छैन भन्ने रिलाइज पनि गरेको छ, विज्ञप्ति पनि निकालिसकेको भएको छैन। सत्तारूढ दलका सांसदले बाँकेको सीतापुर घटनामा अमानवीय गतिविधि नभएको बताएपछि कांग्रेसका सांसद ओयल घेराउ गर्न पुगेका थिए। सभामुख कृष्णबहादुर महराले सदनको काम कारबाही अघि बढाउन पटक पटक गरेको आग्रह कांग्रेसका सांसदले अस्वीकार गरेपछि प्रतिनिधि सभाको बैठक पर्सि बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। कांग्रेसले राष्ट्रिय जागरण अभियान अन्तर्गत गत बिहीबार खजुरामा आयोजित कार्यक्रममा आक्रमण हुँदा कांग्रेस बाँकेकी सभापति किरण कोइरालाको हात भाँचिएको छ भने अरू केही कार्यकर्ता घाइते भएका थिए। सभामुख कृष्णबहादुर महराले संसदीय समितिहरूले सरकारको कामको निगरानी मात्रै गर्ने बताउनु भएको छ। काठमाडौँमा आज भएको संसदीय अभ्यास सम्बन्धी कार्यक्रममा सभामुख महराले समितिले सरकारलाई नियन्त्रण नगर्ने स्पष्ट पार्नुभयो। उहाँले सरकारले रेस्पोन्स गरेको अवस्थामा संसदका काम कारबाही झनै प्रभावकारी हुने पनि उल्लेख गर्नुभयो। संसदले संकल्प प्रस्ताव, सार्वजनिक महत्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्तावहरू पारित गरेको भन्दै उहाँले त्यसको कार्यान्वयनका लागि सरकारको तदारुकताको अपेक्षा राख्नुभयो। सभामुख महराले
उहाँले संसद नियमावली अनुसार चल्नु नै संसदीय प्रक्रियाको असल अभ्यास हुने बताउँदै सांसदहरू आफ्नो जिम्मेवारी र दायित्वप्रति सजग हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सांसदहरू कानून निर्माणका लागि मात्रै चुनावबाट आए पनि निर्वाचनमा गरेका प्रतिबद्धताहरू पूरा गर्न विकास निर्माणसँग जोडिएको उल्लेख गर्नुभयो। उपसभामुख शिवमाया तुम्बा हाम्फेले संसदीय अभ्यासलाई विगतभन्दा प्रभावकारी बनाउन संसदले रणनीतिक कार्ययोजना नै बनाएको बताउनुभयो। राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले संसदमा प्रस्तुत हुँदा सांसदहरूलाई प्राविधिक विषयमा पनि ध्यान दिन सुझाव दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवड़ाले मुलुकको औद्योगिक विकासको आवश्यकतालाई सम्बोधन गर्ने गरी औद्योगिक विकास विधेयक आएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको तर्फबाट औद्योगिक व्यवसाय विधेयक 2075 प्रस्तुत गर्दै मन्त्री खतिवड़ाले बन्द भएका र अन्य उद्योग निर्वाध सञ्चालनका लागि यस क्षेत्रका समस्या ध्यानमा राखेर विधेयकका दफाहरू समेत परिमार्जन गरिएको बताउनुभयो। औद्योगिक व्यवसायको वातावरणलाई खुकुलो बनाउने, स्वदेशी तथा विदेशी लगानीलाई प्रोत्साहित गर्ने गरी एकद्वार प्रणालीबाट सेवा उपलब्ध गराउने उद्देश्य रहेको उहाँले बताउनुभयो। औद्योगिक प्रतिष्ठानहरूको खुल्ने मात्रै होइन, बन्द गर्ने अवस्थामा पनि कहिलेकाहीँ झन्झट धेरै हुन्छ। उद्योग सधैँ जीवन्त रहिरहन्छ भन्ने कुरा होइन। एउटा कुनै कालखण्डमा कुनै उद्योग नचल्न पनि सक्छ, तर नचलेको अवस्थामा पनि निक्लन पनि कठिन हुने किसिमको अवस्था सृजना गर्नु हुँदैन भनेर निस्कनको लागि सजिलो गर्ने समेतको व्यवस्था यसमा गरिएको छ। विदेशी लगानीलाई प्रोत्साहित गर्ने गरी एकद्वार प्रणालीबाट गर्नुपर्ने उहाँको भनाइ थियो। सो विधेयकमाथिको सैद्धान्तिक छलफलमा सत्तारूढ दल नेकपाका सांसद रामनारायण बिडाडले नेपालमा औद्योगिक व्यवसाय धराशयी बन्दै गएको बताउनुभयो। औद्योगिक क्षेत्रभित्रका भवनहरू थोत्रो जीर्ण भए न त्यो बनाउँछ न त्यो चलाउँछ न त्यसलाई अर्कालाई जिम्मा दिन्छ। कुन कुन प्रकारका उद्योग कसरी कच्चा पदार्थलाई प्रयोग गर्ने भन्ने बारेमा पनि हामीले प्रश्नसँग विधेयकमा लेख्न सकेनौँ। पाठ पूर्जा ल्याउनु भन्दा तयारी सामान ल्याउन सजिलो, यस्तो प्रकारको बेइमानी छ। वन डोर सिस्टमबाट उद्योग स्थापना गर्ने भन्ने हुनु पर्थ्यो। हैरान हत्तु झन्झट यस्तो छ। एउटा कार्यालयमा गयो उद्योग विभागमा एउटा भनिदिन्छ, अर्कोमा अर्थ भनिदिन्छ, वैदेशिक लगानी शून्य। यस्तो प्रकारको बेलामा यो ऐन आएको छ। औद्योगिक व्यवसाय गर्न प्रोत्साहित गर्ने, सरकारी उद्योग धराशायी नहुने र निजी उद्योग प्रभावकारी हुने गरी सरकारले रणनीति बनाउनु पर्ने उहाँको तर्क थियो। औद्योगिक व्यवसायका लागि जग्गाको व्यवस्था कसरी गर्ने भन्ने विषय विधेयकमा उल्लेख नभएको उहाँले बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 3 बजे बस्नेछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अराजकताको आतंक मचाएर जनतामा भ्रम छर्न खोज्नेको प्रतिवाद गर्न युवा तथा विद्यार्थीलाई अपील गर्नुभएको छ। तत्कालीन माओवादीका नेता पुष्पबहादुर बोगटीको 5औं स्मृति दिवसमा काठमाडौँको धुम्बाराई स्थित नेकपाको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको घाँटी निमोट्न खोज्नेहरू विरुद्ध सतर्क र सचेत भएर प्रतिवाद गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। तमाम युवा साथीहरूलाई, विद्यार्थीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, केही त्यस्ता अराजक तत्त्वहरूले जनतामा भ्रम सिर्जना गर्ने र अनि हत्केलाले सूर्य छेक्न खोजे जस्तो गरिकन दुस्साहस गर्नेहरू प्रति सतर्क रहन र त्यसको प्रतिवाद गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले राजनीतिक दलमा व्यक्तिवादी र आत्मकेन्द्रित प्रवृत्ति हाबी भएको भन्दै 7 दशक लामो संघर्षबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने भ्रममा नपर्न चेतावनी दिनुभयो। चारैतिरबाट घेरिएको अवस्थामा पार्टीलाई बलियो बनाउन वैचारिक स्पष्टता र अनुशासनमा उहाँको जोड थियो। संविधानले नै समाजवादमा जाने संकल्प गरेको भन्दै उहाँले पुँजीवाद र साम्राज्यवादको घेराबाट उम्किएर समाजवादको दिशामा अघि बढ्ने बेला आएको उल्लेख गर्नुभयो। यो परिवर्तन झन्डै 7 दशक लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको हो। यो भर्खरै कलिलो नै छ, भर्खरै जन्मेको बच्चा जस्तै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा समाजवादतिर अगाडि बढिरहेको यो सिस्टम कलिलो नै छ र यसका विरोधीहरूले कलिलोमा नै यसलाई चाहिँ निमोट्न सकिन्छ कि कलिलोमा नै यसलाई मार्न सकिन्छ कि भनेर छटपटिएको तपाईँ हामीले आजभोलि देख्छौँ र एउटा भ्रम, एउटा अराजकता, एउटा आतंकको वातावरण बनाउन चाहिँ प्रयास भएको पनि हामी देख्छौँ।
समाजवादी पार्टीले हालको संविधान त्रुटिपूर्ण एवं अपूर्ण रहेको भन्दै संविधान दिवसका दिन कुनै कार्यक्रम नगर्ने भएको छ। उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव केन्द्रीय समिति अध्यक्ष रहेको सो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले संविधान जारी भएको दिनको सम्झनामा मनाइने संविधान दिवसको कुनै पनि कार्यक्रम नगर्ने तथा सहभागी नहुने निर्णय गरेको हो। बैठकपछि सो पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, 2072 सालको विद्यमान संविधान त्रुटिपूर्ण एवं अपूर्ण रहेकोले संविधान जारी भएको दिन असोज 3 गतेको सन्दर्भमा खुसियालीको रूपमा दीपावली वा विरोधको रूपमा कालो दिवस दुवै नमनाउने र त्यस्ता कार्यक्रमहरूमा सहभागी पनि नहुने निर्णय पार्टीले गरेको छ। सरकारले भने सो दिनलाई भव्यताका साथ मनाउने निर्णय गर्दै दीपावली गर्न सर्वसाधारणलाई आग्रह समेत गरेको छ। प्रकोपको रूप लिएको डेंगू मुलुकका 62 जिल्लामा फैलिए पनि औसतमा 13% जनताले मात्र सावधानीका उपाय अपनाएको सरकारले जनाएको छ। पहाडी र तराई क्षेत्रलाई माथिल्लो र तल्लो क्षेत्र मान्दा पहाडमा 16 र तराई क्षेत्रमा 53% जनताले डेंगू संक्रमणका बारेमा बुझेको स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। काठमाडौँ स्थित मुख्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा परिषदका कार्यकारी अध्यक्ष डाक्टर अञ्जनी कुमार झाले डेंगू नियन्त्रणका लागि स्थानीयको सक्रियता अनिवार्य हुनुपर्ने बताउनुभयो। घर वरपर जम्मा भएको अनावश्यक पानी सफा गरेमा डेंगू संक्रमण गराउने लामखुट्टे नियन्त्रणमा आउन सक्ने डाक्टर झाले बताउनुभयो। घर घरमा हामी गमला राखेका छौं, गमलाको तल त्यो प्लेट हुन्छ, त्यहाँ पानी हुँदो रहेछ। घर घरमा फ्रिज छ, फ्रिजको पछाडिपट्टि पानी जम्मा हुँदो रहेछ। हामी सबैले कसैले कार चढ्छौं, कसैले साइकल चढ्छौं, कसैले मोटरसाइकल चढ्छौं, त्यो ट्युब घरमै राखिएको छ, त्यहाँ पानी जम्मा भएको छ। यो घर घरमा यी कुराहरूमा अझ जोरदार किसिमबाट उठ्न पर्छ। डेंगू फैलाउने लामखुट्टे नियन्त्रणका लागि धुवा मार्फत विषादी छड्किएर प्रभावकारी नहुने हुँदा लामखुट्टेको प्रजनन स्थान नष्ट गर्नेतर्फ लाग्नुपर्ने चिकित्सकको सुझाव छ। लामखुट्टेले एक पटकमा 500 देखि 1000 वटासम्म फूल उत्पादन गर्न सक्ने क्षमता राख्छ, जसका लागि सम्भावित स्थानको पहिचान गरी नष्ट गर्नु नै उत्तम उपाय हुने डाक्टर झाको भनाइ छ। आफ्नो घर घरमा भएका फ्रिज, भएका गमला, भएका टायर, भएका ट्युब, सफा पानी जम्मा हुने ठाउँ जति पनि छन् तिनलाई आफ्नो व्यक्तिले आफ्नो घरबाट फालिदिनु पर्यो। साधारण रुगा खोकी ज्वरो आएर डेंगू नै भइहाल्यो भनेर नडराइदिनुहोस्, डाक्टर कहाँ गइदिनुहोस्। डेंगूको प्रकोप बढे पनि भयावह अवस्था नआइसकेकाले आत्तिनु नपर्ने डाक्टर झाको भनाइ छ। पाँचथरको फेदिम नगरपालिका क्षेत्रमा उत्पादन भएको स्याउले बजार र मूल्य नपाउँदा मदिरा बनाउन र गाईबस्तुलाई खोले खुवाउने प्रयोगमा मात्रै सीमित छ। फेदिम नगरपालिका वडा नम्बर 3 स्कुल डाँडा, स्याउ डाँडा र डोजर डाँडा क्षेत्रका झण्डै 150 किसानले रोपेको स्याउबाट भएको उत्पादन यसरी प्रयोग हुने गरेको हो। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम। झन्डै 4 दशक अगाडिदेखि स्याउ खेती गर्दै आएका यस क्षेत्रका किसानले न त खेती प्रविधिमा प्राविधिक सहयोग न त उत्पादित स्याउ बेच्ने बजार र मूल्य नै पाएका छन्। खेती प्रविधि र मूल्य नपाउँदा किसानले उत्पादन गरेको स्याउ सुँगुर, गाई र भैँसीको चारो र खोले हुँदै मदिरा बनाउनमै सीमित भएको किसानहरूको टिप्पणी छ। 3 नम्बर ओडाका स्कुल डाँडा र डोजर डाँडा हुँदै 7 नम्बर ओडाको स्याउ डाँडासम्म स्याउ खेती फैलिएको छ। यी स्थानमा बोटले नै धान्न नसक्ने गरी स्याउ फल्छन्, तर यतिको स्याउ उत्पादन गर्ने यहाँका किसानले न त बिक्री गर्ने बजार पाएका छन् न त भने जस्तो मूल्य नै। स्थानीय किसान सुभाष मुखिया: फललाई धेरै फल लाग्छ हैन, फल लाग्दा त यो बोटहरू सबै लाचिन्छ, यो लिस्योहरू लागेको हुन्छ हैन, त्यो लिस्योहरू कसरी हटाउने र यो छाड्दा कसले छाड्नु पर्ने भन्ने नै जान्छौँ हामी। प्राविधिक ज्ञानको अभावमा किसानले स्याउको बोट कलम काट्न नसक्दा आकाशै छुने गरी झाँगिएका छन्। प्रति बोट 4 देखि 5 क्विन्टलसम्म उत्पादन हुने स्याउले बजारसँगै उचित मूल्य नपाउँदा गाई भैँसीलाई खोलेसम्म खुवाउन पुग्ने गरेको किसान बताउँछन्। स्याउ निकै रसिलो भएकाले सिजनमा दूध उत्पादनमा पनि वृद्धि हुने अर्का किसान धन बहादुर गुरुङ अनुभव सुनाउँछन्। डबलै बढ्छ, फेरि यति राम्रो स्याउ, दुना गाई र दुना भैँसीलाई दियो भने दुध फेरि डबलै बढ्छ। यति राम्रो स्याउको असिनाले असर गर्दैन भने त एउटा झाङमा 4 क्विन्टल त अनिवार्य फल्छ। यस क्षेत्रमा 2040 को दशकदेखि स्याउ उत्पादन सुरु भएको बताइन्छ। साना, चकलेटी, मजौला र झोलिया गरी 5 प्रजातिका स्याउ उत्पादन हुने गरेका छन्। तर यतिको मात्रामा उत्पादन हुने स्याउ क्षेत्रका विषयमा न त कृषि ज्ञान केन्द्र जानकार छ न त नगरपालिका जस्ता सरकारी निकाय नै। फेदिम नगरपालिकाका कृषि शाखा प्रमुख याम संग्रौला: फेदिम नगरपालिका अन्तर्गत स्याउको कार्यक्रमहरू यसरी राखिएको छैन। अब ज्ञान केन्द्रको कार्यक्रमहरूमा चाहिँ अब फलफुल खेती प्रवर्धन भनेर समेटिएको छ। समेटिनलाई अब त्यो अन्तर्गत अब स्याउको विषयवस्तु पर्छ पर्दैन त्यो चाहिँ अब ज्ञान केन्द्रबाट नै थाहा हुन्छ। यतिको मात्रामा उत्पादित रहिथाने स्याउले बजार र मूल्य नपाइरहेका बखत जिल्लाको सदरमुकाम सहित विभिन्न बजारमा भने आयातित भारतीय स्याउ किनबेच भइरहन्छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फेदिम, 5 थर।
कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीबाट तुलाराम पाण्डेको नमस्कार। सरकारले कर्णालीलाई कृषिमा आत्मनिर्भर बनाउन करोडौँको रकम आए पनि वास्तविक कृषकले लाभ लिन नसकेको कालीकोटका कृषकको गुनासो छ। कृषकको नाममा आएको अनुदान रकम टाठाबाठाले हात बार्ने, वास्तविक कृषकले कार्यक्रमबारे जानकारी नै नपाउने अवस्था रहेको जनाउँदै कृषकले कर्णाली प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सबै योजनाको छानबिन गरी अनियमितता गर्नेलाई कारबाहीको माग गरेका छन्। कालीकोटको राजकोटमा बृहत सांस्कृतिक मेला आयोजना गरिएको छ। राजकोट नगरपालिकाको सहयोगमा स्थानीय राजकोट कला संस्कृति संरक्षण केन्द्रले आयोजना गरेको मेलामा राष्ट्रिय तथा स्थानीय कलाकारले प्रस्तुति दिएका थिए। स्थानीय भाषा संस्कृतिको संरक्षण गर्ने र आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित मेलामा मध्य तथा सुदूरपश्चिम क्षेत्रका सबैजसो नाम चलेका कलाकारहरू राजकोट पुगेको साहित्यकार तथा देउडा सम्राट नेत्रराज साईले जानकारी दिनुभयो। 2 साता अघि सरुवा भएर कालीकोट आएका जिल्ला प्रहरी प्रमुख श्यामबाबु ओलियाले शान्ति सुरक्षा, मदिरा नियन्त्रण र महिला हिंसा मुक्त जिल्ला बनाउने प्रतिबद्धता जनाउनु भएको छ। जिल्लाका सबै सरकारवाला सहित राजकोट पुगेका ओलियाले सबै खाले विकृति विसङ्गति अन्त्य गर्न र समाजमा शान्ति सुरक्षा कायम गर्न नागरिकको पनि उत्तिकै दायित्व हुने भएकाले राजकोटमा समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत अपराध मुक्त जिल्ला बनाउने प्रतिबद्धता जनाउनु भएको। कालीकोटमा न्यायको लागि अदालत पुग्न नसक्ने सर्वसाधारण नागरिक विकल्पको रूपमा देवताको थान पुग्ने गरेका छन्। गाउँ घरमा हुने सानातिना चोरी, जग्गाका साथ सिमाना, गाली बेइज्जती, थिचोमिचो र कुटपिटका घटनामा न्यायका लागि कानुनको पहुँच नहुनेका लागि देवताले न्याय दिने विश्वासले स्थानीयवासी देवताको थान मन्दिरमा जाने गरेका हुन्। हस्त कालीकोट डायरी आजलाई यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार। कालीकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सुनको भाउ आज प्रति तोला 1100 रुपियाँले बढेको छ। सुनको मूल्य बढेर प्रति तोला 71,300 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। विगत 3 दिनदेखि सामान्य उतार चढाव भएको सुनको भाउ आज एकैपटक प्रति तोला 1100 रुपियाँले बढेको हो। हिजो सुन 70,200 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि आज प्रति तोला 40 रुपियाँले बढेको छ। हिजो 840 रुपियाँमा कारोबार भएको चाँदी आज प्रति तोला 865 रुपियाँ पुगेको महासङ्घले जनाएको छ। धितोपत्र बजारमा आज 16 अङ्कले गिरावट आएको छ। कारोबार हुने साताको दोस्रो दिन बजार परिसूचक नेप्से 16.18 अङ्कले घटेर 1123.83 अङ्कमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा पनि हिजोको तुलनामा 6 करोड रुपियाँले वृद्धि भएको छ। नेप्सेमा कारोबार भएका व्यापार बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 131.62 अङ्कले घटेको छ। निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 77.44, होटल समूहको 18.16 र नेपाल टेलिकमको 16.66 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 169 कम्पनीका 7,547 कारोबारबाट 12,48,409 किता सेयर किनबेच भए, जस अन्तर्गत 34 करोड 39,18,221 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कश्मीरका बासिन्दाको दैनिकी सामान्य अवस्थामा फर्काउन संघीय सरकारलाई भारतको उच्च अदालतले आदेश दिएको छ। भारतले विशेष अधिकार खोसेपछि 42 दिन यता विभिन्न प्रतिबन्ध झेलिरहेको कश्मीरलाई सामान्य अवस्थामा जतिसक्दो चाँडो फर्काउन अदालतले आदेश दिएको हो। 3 जना न्यायाधीशको संयुक्त इजलासले सामान्य जीवनमा फर्कनका लागि आवश्यक पहल गर्न जम्मू कश्मीरलाई पनि निर्देशन दिएको प्रधान न्यायाधीश रञ्जन गोगोईलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। कश्मीरलाई प्रदान गर्दै आएको विशेष अधिकार खोज्ने निर्णय दिल्ली सरकारले गत अगस्त 5 मा लिएको थियो। आफ्नो संसदमा गत मेमा भएको ह्याकिङ प्रकरणमा चीनको संलग्नता भएको आरोप अस्ट्रेलियाले लगाएको छ। गत मेमा भएको निर्वाचन अघि संसद र 3 ठूला राजनैतिक पार्टीमा भएको साइबर आक्रमणमा चीनको संलग्नता भएको अस्ट्रेलियाको जासुसी संस्थाले निष्कर्ष निकालेको हो। 2वटा जासुसी संस्थाले लामो अध्ययनपछि ह्याकिङमा चीनको सुरक्षा सम्बन्धी मन्त्रालय नै जिम्मेवार भएको निष्कर्ष सहितको प्रतिवेदन तयार पारेको रोइटर्सले जनाएको छ। ती जासुसी संस्थाले विशेष स्रोतका रूपमा 5 जना सम्बन्धित व्यक्तिलाई लिएका थिए। सुरक्षा संवेदनशीलताका कारण उनीहरूको परिचय भने गोप्य राखिएको छ। चीनको विदेश मन्त्रालयले भने सो आरोपको खण्डन गरेको छ। बिना आधार कुनै पनि मुलुकमाथि आरोप लगाउनु आपत्तिजनक रहेको भन्दै मन्त्रालयले अफवाह फैलाएर अर्को मुलुकमाथि अन्धाधुन्द प्रहार गर्ने प्रयास मात्र भएको टिप्पणी गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानको निर्वाचन एक सातापछि सरेको छ। स्वतन्त्र कमिटीले घोषणा गरेको निर्वाचन मितिमा राष्ट्रिय खेलकुद परिषद राखेपले असहमति जनाएपछि आज अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी र राखेप बीचको छलफलले निर्वाचन एक सातापछि सारेको हो। सहमति अनुसार अब असोज 10 र 11 गते क्यानको निर्वाचन हुनेछ। आइसिसीका प्रतिनिधि इमरान ख्वाजा र अमर शेखको टोलीले राखेपसँग छलफल गरी निर्वाचनको नयाँ मिति सार्वजनिक गरेको हो। छलफलमा नयाँ मिति निर्धारणसँगै सबै पक्ष बीचको सहमतिमै निर्वाचनका प्रक्रिया अघि बढाउने, अक्टोबर 12 र 13 मा बस्ने आइसिसी बोर्ड बैठकमा क्यान निलम्बन फुकुवाको प्रस्ताव लैजाने र नेपालको क्रिकेट विकासमा आइसिसीले विभिन्न सहयोग गर्ने सहमति भएको राखेप सदस्य सचिव रमेश कुमार सिलवालले जानकारी दिनुभयो। जोर्डनमा जारी एएफसी अन्डर-16 च्याम्पियनसिप छनौट फुटबलको दोस्रो खेलमा नेपालले आज बलियो टोली कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा आयोजकसँग 7-0 को फराकिलो हार भोगेको नेपाल दोस्रो खेलमा बलियो प्रतिद्वन्द्वीको सामना गर्न लागेको हो। जोर्डन स्थित प्रिन्स मोहम्मद स्टेडियममा नेपाली समयअनुसार राति पाउने 11 बजे प्रतिस्पर्धा सुरु हुनेछ। नेपाली टोली कुवेतलाई बराबरीमा रोक्दै पहिलो अङ्क जोड्ने योजनामा छ। जाँदा जाँदै न्युज मेकर अफ द डे। The news maker of the day. प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बाँके घटनाका दोषीलाई कारबाहीको माग गर्दै प्रतिनिधि सभाको आजको दोस्रो दिनको बैठक पनि अवरुद्ध गरेको छ। सो घटनाका दोषी विरुद्ध किटानी जारी दर्ता भए पनि कारबाही गर्न सरकार उदासीन भएको भन्दै कांग्रेसले आज पनि बैठक अवरुद्ध गरेको हो। बैठकको सुरुमा नै कांग्रेस संयोजक पुष्पा भूषालले किटानी जारीमा उल्लेख भएका व्यक्तिलाई तत्काल कारबाही गर्नुपर्ने बताउनु भयो। संयोजक भूषालले प्रतिनिधि सभाको आजको बैठकमा राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।